वेलकम टु टेक्नोलोजी नेपाल साथीहरू, आजको भिडियोमा म हजुरहरूलाई बताउँछु कसरी आफ्नो ल्यापटप वा कम्प्युटरबाट सबै भाइरस रिमुभ गर्ने, त्यो पनि सिम्पल मेथडमा। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरूलाई यो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। ल अब हामी आफ्नो भिडियोतिर लागौँ। र यसै गरी अब हजुर मेरो यो विन्डोजको मेरो ल्यापटप हेर्न सक्नुहुन्छ, ल्यापटपको स्क्रिन म यहाँ रिफ्रेस गरिदिँदैछु। र अब हामीलाई भाइरस हटाउनको लागि फर्स्ट स्टेप हामी के गर्छौँ भने विन्डोज प्लस आर क्लिक गर्छौँ। यदि हजुरलाई थाहा छैन विन्डोज प्लस आर कसरी क्लिक गरेर रन लिएर आउने भने यहाँ तल हामी सर्च आइटममा सर्च पनि गर्न सक्छौँ। यहाँ हेर्नुहोस्, आरयुएन रन टाइप गर्नुहोस् र फर्स्ट अप्सनमा नै क्लिक गरिदिनुहोस्। अब हेर्नुहोस् यहाँ हजुरहरूलाई लेख्नु पर्नेछ पर्सेन्ट टेम्प पर्सेन्ट। यहाँ हेर्नुहोस् मैले लेखिसकेको छु। यदि हजुरहरूले एकचोटि यो लेख्नुभयो भने यहाँ सेभ भइसक्छ। यो हजुरहरू लेखिदिनु होला पर्सेन्ट टेम्प पर्सेन्ट, त्यसपछि ओके गरिदिनु होला। यहाँ हजुरको सबै भाइरसहरू आएर बसेको हुन्छ, क्याच डाटाहरू त्यो सबै डिलिट पनि गरिदिनुहोस्। हेर्नुहोस् यहाँ मैले डिलिट गरिदिइसकेको छु कन्ट्रोल प्लस अल क्लिक गरेर। फेरि विन्डोज प्लस आर गर्नुहोस्, त्यसपछि अब टाइप गर्नुहोस् त्यसमा टेम्प। यो टेम्पमा त पर्सेन्ट अब हटाइदिनुहोस्, त्यसपछि यसलाई पनि अल सेलेक्ट गर्नुहोस्, डिलिट गरिदिनुहोस्। हेर्नुहोस् डिलिट हुँदैछ, ट्राई अगेन, यो भएन यसलाई क्यान्सल गरिदिउँ। जति हुन्छ हुन्छ, नभएकोहरूलाई क्यान्सल गरिदिनुहोस्। अब फेरि अब हामी यहाँ जान्छौँ, अब यहाँ प्रिफेज यहाँ हजुर हेर्न सक्नुहुन्छ। अब प्रिफेज टाइप गरेर यहाँ ओके गरिदिनुहोस्, त्यसपछि यो सब कन्ट्रोल प्लस अल गर्नुहोस्, यसलाई अब डिलिट गरिदिनुहोस्। यो हेर्नुहोस् यो डिलिट भइरहेको छैन, त्यसो भए यसलाई क्यान्सल गरिदिनुहोस्। त्यसपछि फेरि विन्डोज प्लस आर जानुहोस् अनि त्यसपछि त्यहाँ गएपछि अब हजुरहरूले प्रिफेज टेम्प गरेपछि अब हजुरहरूले यहाँ रिसेन्टमा जानुहोस्। यहाँ रिसेन्टमा गएर यो सबै कन्ट्रोल प्लस एल गरेर यो डिलिट गरिदिनुहोस्। त्यसपछि फेरि विन्डोज प्लस आरमा जानुहोस्। अब यहाँ ट्री भन्ने अप्सन हजुर हेर्न सक्नुहुन्छ, ट्रीमा गरेर ओके गरिदिनुहोस्। यो आफै हजुरको स्क्रिनमा हुन्छ। यति गरिसकेपछि अब हामी अब फेरि विन्डोज प्लस आर गर्नुहोस्। अब अलिकति लङ प्रोसेसमा जान्छौँ। अब यहाँ हजुरहरूले टाइप गर्नुपर्नेछ क्लिन एमजिआर भनेर, यहाँ ओके गरिदिनुहोस्। यहाँ ओके गरेपछि यहाँ हजुरले कुनै पनि विन्डोज सेलेक्ट गर्न सक्नुहुन्छ, ड्राइभ, सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ, एफ ड्राइभ। हामी सी ड्राइभ पहिले गरौँ, यहाँ ओके क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् यो क्यालकुलेटिङ गर्दैछ क्लिनअप। अब हेर्नुहोस् यहाँ सेलेक्ट गरिदिनुहोस् हजुरले, यो दुइटा पहिलेदेखि सेलेक्ट हुन्छ, यो रिसाइकल बिन पनि सेलेक्ट गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। डिलिट फाइल्स गरिदिनुहोस्, पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ कि चाहनुहुँदैन भनेर सोध्छ यसले, डिलिट फाइल्स गरिदिनुहोस् हजुरहरू। हेर्नुहोस् यो डिलिट हुँदैछ, यसले अलिकति हजुरको टाइम लिन सक्छ 2-3 मिनट। म त सधैँ गरिरहन्छु त्यसै कारण मेरो त्यति टाइम लिँदैन। फेरि जानुहोस् क्लिन एमजिआर टाइप गरेर अब फेरि ओके गरिदिनुहोस्। र यहाँ अब यसै गरिकन डीलाई पनि गर्नुहोस्, ईलाई पनि गर्नुहोस् र एफ ड्राइभलाई पनि यसै गरिकन सीमा गरेको जस्तै गरिकन त्यही प्रोसेसले फेरि गर्नुहोला। अब म अहिले दोहोऱ्याउन चाहदिनँ किनकि भिडियो अलिकति लामो हुनसक्छ, त्यसै कारण अब फेरि विन्डोज प्लस आर गर्नुहोस्। यहाँ अब हजुरहरूले कन्ट्रोल प्यानल टाइप गर्न सक्नुहुन्छ, यहाँ कन्ट्रोल प्यानल टाइप गरेपछि ओके गरिदिनुहोस्। यहाँ हेर्नुहोस् हाम्रो कन्ट्रोल प्यानल खुलिसकेछ। अब यहाँ हामीले लेख्नु पर्नेछ डी फ्रेगमेन्ट, डिई डिई एफ आर ए डिफ्रेगमेन्ट एन्ड अप्टमाइज यो डिभाइस भन्ने यहाँ अप्सन हजुर हेर्न सक्नुहुन्छ फर्स्टमै। यहाँ हजुरले गरेपछि यहाँ ओप्टमाइजमा क्लिक गरिदिनुहोस्। यहाँ हेर्नुहोस् अब हाम्रो सी ड्राइभ यहाँ ओप्टमाइज हुँदैछ,
यहाँ हेर्नुहोस् हजुरले पर्सेंट यति पर्सेंट एनालाइज्ड भनेर हेर्न सक्नुहुन्छ यो ब्लू कलर को सी ड्राइव हामीले चुज गरेकोमा र अब यो 100% भएपछि यसले 7 देखि 8 पास लिन सक्छ यसको 7 देखि 8 चोटी यसरी 100% हुनु पर्छ हेर्नुस् यहाँ हेर्नुस् यो पास 1 भनेर आयो यहाँ हेर्नुस् पास 1 को पनि यो 1% भयो यसै गरिकन हजुर यो सबैलाई गर्नुस् यो 7 देखि 8 पास सम्म हुन्छ अहिले यो 1 पास को हाम्रो 3% भएको छ यसलाई टाइम हुन्छ टाइम लाग्छ तर यसले हजुरको ल्यापटप को स्पीड चाहिँ बढाउँछ यसलाई अहिले म क्लोज गर्दिन्छु हजुरहरु यसलाई आफ्नो समय दिइकन गरिराख्नु होला त्यसपछि अब हामी स्टार्टअप मा जान्छौं यहाँ हजुरहरुले लेफ्ट क्लिक गरेर गर्न सक्नुहुन्छ यहाँ हेर्नुस् टास्क म्यानेजर भन्नेमा यहाँ टास्क म्यानेजर को हजुरको यो स्क्रिन मा आउँछ यहाँ स्टार्टअप मा क्लिक गर्दिनुस् यहाँ स्टार्टअप मा क्लिक गरेपछि हजुरले कुन-कुन एप्लिकेशनहरु डाउनलोड गर्नु भएको छ इन्टरनेट को माध्यमबाट त्यो सबै हजुरले नचाहिने लाइट इनेबल गर्दिनुस् सरी डिसेबल गर्दिनुस् किनकि यदि हामीले हजुरले हेर्नु भएको होला यदि हामीले ल्यापटप वा कम्प्युटर खोल्नेबित्तिकै हामीले केही कुरा हामीले नचाहेको कुरा आफै ओपन हुन्छ जस्तै गरिकन मेरो अब यो ए पावर मिरर भन्ने छ यो मलाई ल्यापटप ओपन हुनेबित्तिकै चाहिँदैन मलाई जुन बेला चाहिन्छ त्यति बेला मात्र म यसलाई खोलेर युज गर्छु त्यसकारण अब यसलाई म डिसेबल गर्दिन्छु हले ल्यापटप ओपन गर्नेबित्तिकै आफै केही ओपन हुन्छ भने त्यसलाई डिसेबल गर्दिनुस् तर एन्टिभाइरस र कम्प्युटरले नै दिएको सफ्टवेयरहरू चाहिँ न डिसेबल गर्नुस् ओन्ली हजुरले डाउनलोड गरेको मात्र एप्लिकेशनहरूलाई डिसेबल गर्दिनु होला यो मैले गर्दिसकेको छु अरु मलाई के चाहिए छ डिसेबल गर्ने अब जस्तो यो फोल्डर लक छ यो इनेबल छ यो फोल्डर लक पनि मलाई ल्यापटप सुरु हुनेबित्तिकै चाहिए छैन जुन बेला चाहिन्छ म आफै युज गर्छु यो इनेबल छ हेर्नुस् हजुर यहाँ हेर्न सक्नुहुन्छ यहाँ इनेबल छ त्यो यसलाई अब यहाँ डिसेबल मा क्लिक गर्दिनुस् यो आफै यहाँ डिसेबल भनेर देखाउँछ यसै गरिकन हजुरलाई नचाहिने चीजहरूलाई डिसेबल गर्दिनुस् जुन हजुरको ल्यापटप खोल्नेबित्तिकै सुरु हुन्छ अब म हजुरहरुलाई एउटा वेबसाइट को बारेमा बताउन गइरहेको छु यदि हजुरहरुले कहिले पनि कुनै इन्टरनेट को माध्यमबाट फाइलहरु डाउनलोड गर्नुहुन्छ वा गेमहरु डाउनलोड गर्नुहुन्छ भने एकचोटि यो वेबसाइट को सहायताले मात्र डाउनलोड गर्नु होला यहाँ आफ्नो हजुर कुनै पनि ब्राउजर मा जान सक्नुहुन्छ जसरी कि मलाई ओपेरा मिनी अलि सजिलो लाग्छ हेर्नुस् यहाँ ओपेरा मिनी मा गएर यहाँ माथि हजुर टाइप गर्नुस् भाइरस टोटल वेबसाइट भनेर यहाँ हेर्न सक्नुहुन्छ हजुर यो वेबसाइट को मैले लिंक डिस्क्रिप्शन मा पनि दिन्छु हजुरलाई यो वेबसाइट खोल्नमा कुनै गाह्रो नहोस् भनेर यहाँ हेर्नुस् यो भाइरस टोटल भन्ने हाम्रो फर्स्ट मै देखाउँछ यसलाई क्लिक गर्दिनुस् यहाँ हेर्न सक्नुहुन्छ यो भाइरस टोटल हाम्रो एप्लिकेशन खुलिसकेको छ अब हजुरहरुलाई कुनै पनि यदि हजुर कुनै पनि वेबसाइट को माध्यमबाट गेमहरु चाहे आफ्नो मन पर्ने फाइलहरु डाउनलोड गर्न गइरहनु भएको छ भने कृपया एकचोटी त्यो वेबसाइट को यहाँ त्यो वेबसाइट को यो जस्तो यो वेबसाइट को यो नाम भयो यसलाई कपी गरेर यसरी पेस्ट यहाँ यसलाई कपी गरेर यहाँ पेस्ट गर्दिनु कुनै पनि वेबसाइट बाट जुनबाट हजुर केही डाउनलोड गर्न गइरहनु भएको छ त्यसको यहाँ माथिको यस्तो लाइनलाई यसको त्यस्तो माथिको यो नामलाई कपी गरेर यो वेबसाइटमा आएर पेस्ट गर्दिनुस् यसले आफै बताउँछ हजुरलाई त्यो वेबसाइटमा भाइरस छ कि छैन भनेर अहिले म हजुरलाई कुनै पनि वेबसाइटको नाम देखाउँदिन किनकि फेरि पछि यो नराम्रो पनि हुन सक्छ एउटा वेबसाइटको बारेमा भाइरस देखाउने अर्कोको बारेमा नदेखाउने भनेर त्यसैकारण म आफ्नो फाइलको कम्प्युटरको भएको फाइलको मात्र देखाउन चाहन्छु हजुरलाई तर हजुरले यसरी युआरएल पेस्ट गरेर कुनै वेबसाइटको पनि हेर्न सक्नुहुन्छ यहाँ फाइलमा क्लिक गर्दिए मैले यहाँ चुज फाइलमा गए अब हजुरले यो हजुरको डाउनलोड भएको सबै चीजहरू आउँछ सपोज अब मैले आज यो भिडियो एडिटर भन्ने एप्लिकेशन डाउनलोड गरेको छु म हेर्न चाहन्छु यो एप्लिकेशनमा भाइरस कि छैन भनेर यसलाई म ओपन गर्छु यहाँ हेर्नुहोस् यसले कम्प्युटिङ ह्यास भन्दैछ यो यसले हेर्दैछ त्यो वेबसाइटलाई
यसले चेक गर्छ धेरै टाइम लाग्दैन हजुरको 30 सेकेन्ड जति टाइम लाग्छ 20-30 सेकेन्ड जति हेर्न सक्नुहुन्छ अब यो हाम्रो कम्प्युटर ह्यासिङ भइसकेको छ यसले 20-30 सेकेन्ड लिन्छ र यसै गरिकन यहाँ हजुर हेर्न सक्नुहुन्छ यो एप्लिकेसनमा भाइरस छैन किनकि यहाँ यदि 1% पनि रातो देखायो भने यहाँ हजुरलाई जेरोको सट्टामा 1-2 कति पर्सेन्ट भाइरस छ त्यो देखाउन सक्छ र यहाँ तल भाइरसको नाम पनि देखाइदिन्छ कुन भाइरस हो यो भनेर यसै गरिकन यो एप्लिकेसनमा भाइरस छैन त्यसै कारण यो 70 अफमा जेरो भनेर देखाइरहेछ र यो एकदम ट्रस्टेड वेबसाइट हो साथीहरू यो वेबसाइट हजुर पक्कै पनि कुनै एप्लिकेसन वा फाइल डाउनलोड गर्दाखेरि चेकिङ गर्नुहोला यतिकै भन्दाखेरि आजको यो भिडियो म इन्ड गर्न चाहन्छु यदि हजुरलाई यो भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोला जय नेपाल।